नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। सिक्किम क्रोनिकलले बारम्बार तपाईहरुमाझ विभिन्न सब्जेक्ट्स अनि इश्यूजमाथि डिस्कसन प्रसारण गर्दै आइरहेको छ। हामीले विशेषतः हेल्थ, एजुकेसन अनि लिगल अवेरनेसमा फोकस गरिरहेका छौं। आज हामी अति नै खुसी छौं किनभने आज हाम्रो स्टुडियोमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो स्वयं आफैमा एउटा इन्स्टिट्युसन हुनुहुन्छ। उहाँको बारेमा भन्न पर्दाखेरि उहाँ सिक्किमको फर्स्ट वुमन एडिशनल एडभोकेट जनरल हुनुहुन्छ र सिक्किममा जब यो सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेसको केसेसहरू रिपोर्ट हुन थालेको थियो, उहाँ फर्स्ट एडभोकेट हुनुहुन्छ जसले यो प्रकारको केसेसलाई कोर्टमा रिप्रेजेन्ट गर्नुभएको हो र उहाँले सँगसँगै डोमेस्टिक भाइलेन्स भयो, पर्सन विथ डिसेबिलिटिज, जुभिनाइल जस्टिस एक्ट एक्सेट्रा केसेसहरू उहाँहरूले लड्नुभएको हो। र तपाईलाई अर्को जानकारी दिन चाहन्छु कि उहाँ बेज बरुवा कमिटीको मेम्बर पनि हुनुहुन्थ्यो जसले चाहिँ रेसियल डिस्क्रिमिनेसन अफ नर्थ इस्ट पिपल माथि उहाँहरूले कमिटी रिपोर्ट बनाएर चाहिँ उहाँहरूले गभर्नमेन्ट अफ इन्डियालाई सबमिट गर्नुभएको हो। र यसरी नै उहाँ इन्टरनल कमिटी कम्प्लेन कमिटीको मेम्बर हुनुहुन्थ्यो, एक्सटर्नल मेम्बर हुनुहुन्थ्यो जो चाहिँ मिनिस्ट्री अफ डिफेन्सको थियो। र यसरी नै उहाँ जेन्डर जस्टिसको उहाँ रिसोर्स पर्सन हुनुहुन्छ र यसरी नै उहाँ एक्सटर्नल मेम्बर हुनुहुन्छ धेरै प्राइभेट कम्पनीजहरूको सिक्किमभित्र। र हामी तपाईहरुको परिचय गराउन लागिरहेका छौं डाक्टर डोमा भुटिया। म्याम, तपाईलाई स्वागत गर्न चाहन्छु है। धेरै समय बाद तपाईसँग यसरी फेरि इन्टरभ्यु गर्ने मौका पायो अनि तपाई स्टुडियोमा आइदिनु भएको लागि धेरै धेरै धन्यवाद तपाईलाई। तपाईलाई पनि धन्यवाद फर द इन्भिटेसन्स। हजुर, अब फर्स्ट एउटा प्रश्न सोध्न मन पर्यो है। वुमन एडिशनल एडभोकेट जनरलको पोस्ट तपाईले लिनु भएको छ अनि फर्स्ट नारी हुनुहुन्छ है। एज अ वुमन कसरी हेर्नुहुन्छ, किनभने काहीँ न काहीँ गएर त्यो जेन्डर स्टिरियोटाइपिङको कुरा हुन्थ्यो नि त यो पोस्टलाई पनि। तपाईँ कस्तो अनुभव गर्नुहुन्छ? हाम्रो इस्ट मोजोले पनि मेरो इन्टरभ्यू ल्याएको थियो है। अब यो चाहिँ एउटा एकदमै मलाई खुसी लाग्यो इन अ सेन्स, किन भन्दाखेरि चाहिँ एउटा हाम्रो लिगल फर्टिनिटी, लिगल जुन चाहिँ हाम्रो एरियाहरू छ, लयर प्रोफेसन भन्ने छ, त्यसमा पनि काहीँ न काहीँ तपाईँले राइटली भन्नुभएको जेन्डर स्टेरियोटाइप, लेडिजहरूले त्यति सिरियसली लिँदैन यो प्रोफेसनलाई अघि भन्ने एउटा विचार धारणा छ। र लेडिजहरूले चाहिँ यो लाइनमा चाहिँ काम गर्दाखेरि चाहिँ अब के हुन्छ भने डबल्ली वी हेभ टु प्रुभ, मतलब म चाहिँ एकदमै कानुनी साउन्ड छु, मैले गर्छु भनेर समाजमा चाहिँ जस्तो मेरो काउन्टर पार्ट, मेरो कलिग मेल काउन्टर छ भने उसले त्यही कुरा भनेपछि जुनलाई चाहिँ एकदमै सत्य मानिलिन्छ, हामीले चाहिँ त्यही कुरालाई चाहिँ एकदमै अथेन्टिक, अब एकदमै त्यही भन्दाखेरि झट्टै मानिलिँदैन। र च्यालेन्जेस चाहिँ विदिन द प्रोफेसनमा पनि हरमा छँदैछ। आइ एम श्योर इन द प्रेसमा पनि होला कि लेडिजहरूले त्यति कम्पिटेन्ट हुँदैन भन्ने छ। र यो धारणा चाहिँ एउटा यो जुन चाहिँ मिथ थियो, यो विचार थियो, त्यो चाहिँ एउटा ब्रेक भयो, स्टेरियोटाइप राइटली भन्नुभयो। र त्योभन्दा पनि मलाई ठुलो चाहिँ के लाग्यो भन्दाखेरि एउटा स्टेटमा मैले त्यो पोस्टमा अपोइन्टमेन्ट हुँदाखेरि अब मभन्दा पछाडिको विमेन लयर्सहरू थुप्रै छ, उहाँहरूलाई पनि एउटा विश्वास भयो कि यस्तो पोस्टमा चाहिँ नारीहरूलाई पनि अपोइन्ट गर्नु सक्दो रहेछ, हुँदो रहेछ र भनेर उहाँहरूलाई पनि एउटा रे अफ होप, मलाई चाहिँ मैभन्दा पनि बेसी चाहिँ मभन्दा यङ्गर जेनेरेसन लयर्सहरूलाई एउटा रे अफ होप, उहाँहरूले पनि मैले पनि मौका पाउने रहेछ भन्ने जुन चाहिँ एउटा उनीहरूको विश्वास एउटा अफर्म भयो, त्यो चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो जस्तो लाग्यो। र त्यो कुरा त्यो चाहिँ ब्रेक भयो होला स्टेटमा। तपाईलाई म एज अ मिडिया पर्सन एउटा भोकल लयरको रूपमा हेर्ने गर्दछु, किनभने अलमोस्ट 10-15 इयर्स ब्याक है तपाईँ यस्तो लयर हुनुहुन्छ जसले चाहिँ डिफ्रेन्ट इस्युजहरूलाई चाहिँ तपाईँले लिनुहुन्थ्यो, केसेसहरूलाई लिनुहुन्थ्यो है, स्पेसली रिलेटेड विथ वुमेन। अनि जुन यो सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेस भन्ने जुन यो केसेसहरू छ है, तपाईँले पनि लिनुभएको अनि फर्स्ट तपाईँ यस्तो एडभोकेट हुनुहुन्छ जसले चाहिँ यो मतलब वुमेनहरूको लागि स्ट्यान्ड गर्नुभयो कोर्टमा है। म्याम, अहिले आएर हामी धेरै केसेसहरू देख्दछौँ रिपोर्ट भएको है। हाउ डु यु सी, मतलब जब इनिसियली तपाईँले केसेसहरू टेकअप गर्नुहुन्थ्यो अनि अहिले आएर कस्तो चाहिँ यो कसरी हेर्नुहुन्छ एन्टायर सिनेरियोलाई? सिनेरियो यो अब मुद्दा जस्तो यो हामी जुन चाहिँ सेक्सुअल ह्यारासमेन्ट एट वर्क प्लेस है, कार्यालयमा जुन चाहिँ यौन शोषण जस्तो नारीपट्टि भइरहेको हुन्छ र अर्को फर इक्जाम्पल सेक्सुअल असल्ट भन्छ अघि, यो कुरा चाहिँ पहिला र अहिलेमा
भइरहेको छ धेरै चेन्ज त केही देख्दिनँ मैले। कारण किन भन्दाखेरि अब पहिला चाहिँ यो जुन चाहिँ एउटा वुमेन एम्पावरमेन्ट भनेर यो जुन चाहिँ जेन्डर जस्टिस भन्ने कुराहरू र यो नारीमाथि सेक्सुअल हरासमेन्ट भनेर द वर्ड सेक्स जुन चाहिँ एउटा वर्ड सेक्स भन्नेमै अब यौन भन्ने कुरामा आजको दिनमा पनि हामी स्कुलमा गयो भने बायोलोजीमा पढाउँदाखेरि पनि आज पनि सेक्स एडुकेसन स्कुलमा पढाउनुपर्छ, स्टिल इन दि कन्ट्री डिबेट गोइङ अन। र यो सब्जेक्टलाई यो डिस्कोर्समा चाहिँ कहिले हुँदैन। अब चाहिँ यस्तो हो कि यो इस्युजलाई चाहिँ एउटा डिस्कोर्समा आयो, योलाई चाहिँ यो कुरा मुद्दालाई चाहिँ समाजपट्टि ल्याएर एउटा समाजमा यो चर्चा गर्नु थाल्यो र उहिले चाहिँ चर्चा हुन्थेन। र अहिले चाहिँ के भयो भन्दा अब एउटा एज अफ इन्फर्मेसन अहिले चाहिँ के भयो भने धेरै कुरा इन्फर्मेसन सबैले स्मार्टफोन हातमा छ र धेरै इन्फर्मेसन चाहिँ सजिलोसँगले पाइन्छ। पहिला त इन्फर्मेसन नै हुँदैन, एउटा त हामी त सिक्किम जस्तो ल्यान्डलक एरिया हो कि, त्यसले गर्दाखेरि अब उहिले यो कुरालाई मान्छेले हास गरेर अन्डर कार्पेट हुन्थ्यो, यो कुरा मुद्दा भइरहेको थाहा भइरहेको, तर यो कुरा बाहिर निक्ल्थेन। र अहिले चाहिँ अलिकति कुरा चाहिँ बाहिर निक्लेर आउँदैछ र डिफ्रेन्स चाहिँ त्यो मात्रै छ। फेरि पनि अझै पनि मेरो आफ्नो पर्सनल एक्सपिरियन्सले गर्दा नारीको यो शोषण लिएर यो जुन चाहिँ सेक्सुअल हरासमेन्टहरूको कुरा मुद्दाले लिएर अझै पनि हामीलाई समय लाग्छ धेरै नै यो इस्युलाई यो मुद्दालाई रेकग्नाइज गर्नुको लागि यो चाहिँ समाजमा हुन्छ भन्ने एउटा भइरहेको छ। तर पनि यसलाई डिस्कोर्स एउटा कम्फर्टेबली अझै पनि मलाई लाग्छ गरेको छैन जस्तो लाग्छ। अहिले रिपोर्टिङ हुन्छ अब किनभने अहिले आउने यङ जेनेरेसन जो नारी अब यङ भाइ बहिनीहरू छ उहाँहरूले चाहिँ आजकल चाहिँ पहिला जस्तो अलिकति निडर छ। अब पहिला चाहिँ भन्दाखेरि एउटा उनीहरूलाई क्यारेक्टर एसासिनेसन स्टिग्माटाइज एकदमै थियो। अब अहिले चाहिँ मान्छेको अलिकति यो इस्युमा ब्रड थिङ्किङ कम्पेयर टु पहिला त्यो चाहिँ डिफ्रेन्टले गर्दाखेरि रिपोर्टिङ हुन्छ आजकल। र पहिला कानुन पनि थिएन, अहिले कानुन पनि बन्यो र यसको अलिकति अवेरनेस पनि छँदै छैन होइन, अलिकति भएको छ अवेरनेस, त्यो कारणले पनि रिपोर्टिङ चाहिँ भयो जस्तो लाग्छ। र यो कानुनले चाहिँ के भन्छ जुन सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेस अनि जुन वुमेनहरूलाई प्रोटेक्सन गर्नु भनेको छ यो एक्टले के भन्दछ? मतलब यो सेक्सुअल हरासमेन्ट एक्ट यो हामीले यो है जस्तो यौन शोषण चाहिँ नहोस् यो कार्यालयतिर यसलाई रोकथाम कानुन बन्नेको चाहिँ यसको सबभन्दा पहिला चाहिँ यो कानुन चाहिँ प्रायः चाहिँ तपाईँले यसको ब्याकग्राउन्ड बुझ्नु जरुरी लाग्छ मलाई, किनभने प्रायः हामी बातमा कुरा गरौँ यसको कुरा आउँछ। र यो कानुनको कसरी चाहिँ यो कानुनहरू बन्यो र के यसको ब्याकग्राउन्ड छ भन्दाखेरि चाहिँ हामीले समाजमा हेऱ्यो भने आज पनि नारीले इक्वल फुटिङमा इक्वल जस्टिस जेन्डर जस्टिस भन्ने पाएको छैन र हामीले सिस्टमेटिकली कहीँ न कहीँ दबाउ देखिन्छ र यो दबाउबाट चाहिँ सिस्टमेटिक हटाउनु पर्ने रहेछ भन्ने चाहिँ एउटा रियलाइजेसन आयो। रियलाइजेसन आउँदाखेरि जस्तो यो रियलाइजेसन चाहिँ कहाँबाट आयो भन्दा चाहिँ हामीले यो कानुनहरू बुझ्नुको लागि चाहिँ पहिला कन्स्टिट्युसनमा याद हुनु पर्यो। भारतको संविधानले चाहिँ जुन चाहिँ प्रिएम्बल अफ द कन्स्टिट्युसनले चाहिँ के मानिन्छ भन्दाखेरि के भन्छ एभ्री वान इज इक्वल बिफोर द ल। सो देयर इज नट सेड द्याट कि मेललाई अर्कै टाइपको कानुन हुनु पर्यो, फिमेललाई अर्कै टाइपको। द्याट्स नम्बर आर्टिकल 14 अफ द कन्स्टिट्युसन टक्स अबाउट द्याट। देन यु गो फर्दर कन्स्टिट्युसनको भारतको संविधान धारा 15मा जानु हेर्नुहोस् पढ्नुहोस् भन्दैछ नन डिस्क्रिमिनेटरी अन द बेसिस अफ द सेक्स। छोरा र छोरीमा भिन्नता हुनु पाइँदैन त्यसमा हेरेर, त्यो चाहिँ एकदमै गलत हो। त्यो त्यहाँदेखि अर्को छ 15(3) 15 धारामा भन्छ कि नारीलाई सशक्तिकरण गर्नको लागि स्पेसल कानुन बनाइनु पाइन्छ जबसम्म 100 सालको जुन चाहिँ दबाएको थिचेको लागि चाहिँ अचानक तपाईँले एम्पावर हुन सक्दैनस्, त्यसलाई धेरै समय लाग्छ र त्यसको लागि चाहिँ प्रोग्रेसिभ लहरू बनिनु पर्यो। त्यो भन्दाखेरि चाहिँ यो लहरू चाहिँ बनेको प्रोग्रेसिभ, यसलाई इनेबलिङ लहरू भनिन्छ, प्रोग्रेसिभ लहरू यो ल बनाउनु पर्यो। देन अर्को चाहिँ आर्टिकल 19 छ इक्वल अपर्च्युनिटी इन टर्म्स अफ एम्प्लोइमेन्ट, त्यो इरेस्पेक्टिभ अफ एनी जेन्डर त्यो छ। फेरि 21 राइट टु लिभ विथ द डिग्निटी, सबैलाई चाहिँ डिग्निटी। त होल मुद्दा यो अहिले हामीले आज हेऱ्यो भने समाजमा क्यान वी सी द्याट यो जेन्डर जुन चाहिँ सेक्स बिट्विन द मेल एन्ड अ फिमेल
देयर इज इक्वालिटी नो द आन्सर वुड बी नो किन भन्दाखेरि सिडा अब यो हेर्दाखेरि एकैचोटि हामीले सेक्सुअल ह्यारासमेन्ट एट वर्क प्लेस मैले धेरै प्रोग्रामहरू हेर्छु कि एकैचोटि एक्टलाई बुझ्नुको लागि यसको ब्याकग्राउन्डमा जाने जरुरी छ द्याट इज द यो एक्ट चाहिँ बन्नेको चाहिँ एउटा कन्स्टिट्युसनबाट यसको चाहिँ अपसुट हो नम्बर 1 अब कन्स्टिट्युसनमा मैले तपाईलाई भनिहाल्यो अरे विमेन एभ्री वान इज इक्वल बिफोर द ल आर्टिकल 14 देन इट नन डिस्क्रिमिनेटेड 15 21 डिग्निटी बट देन इट्स लुक सो एब्स्ट्र्याक्ट यो त एकदमै एब्स्ट्र्याक्ट अब यसलाई चाहिँ समाजमा यसलाई चाहिँ उयो गर्नु इम्प्लिमेन्ट कसरी गर्नु पर्यो यसको लागि त यसलाई चाहिँ एउटा कानुन चाहिने रहेछ भन्ने एउटा रियलाइजेसन भयो र एउटा चाहिँ जुन चाहिँ UN जनरल एसेम्ब्लीले चाहिँ यो सेक्सुअल ह्यारासमेन्ट मुद्दा तपाईँले यादै भएको छ कि यो यौन शोषण पीडित एट वर्क प्लेस कार्यालयमा यो त इन्डियामा मात्रै होइन यो ग्लोबली होइन अब युरोपियन कन्ट्रीमा पनि तपाईँले टाइम टु टाइम गर्छ आई थिङ्क द्याट वाट मुभमेन्ट वाज द्याट भेरी फेमस मुभमेन्ट मिटु मुभमेन्ट मिटु मुभमेन्ट वाज द भेरी पपुलर मुभमेन्ट स्टिल अहिलेको टाइममा पनि European country which is supposed to be considered as a very far advanced than the Indian. Still you find a Me Too movements happening. So therefore यो चीजलाई चाहिँ कसरी गर्नु भन्दाखेरि सिडा कन्भेन्सन छ सिडा कन्भेन्सन भनेको मतलब चाहिँ के हो कन्भेन्सन अन इलिमिनेसन अफ अल फर्म्स अफ डिस्क्रिमिनेसन्स अफ विमेन एन्ड यो कानुन चाहिँ इन्टरनेसनलको एउटा ट्रिटी कानुन बनेको छ 1979 मा भएको यो चाहिँ गभर्नमेन्ट अफ इन्डियाले पनि रेटिफाइड गरेको छ यो भनेको मतलब चाहिँ कुनै तरिकाको यौन शोषण महिलामाथि हुन्छ कार्यालयमा हुन्छ कि कुनै चिजमा इक्वालिटी इन अल स्पेयर चाहिँ नन निगोसिएबल जिरो टलरेन्स हो अब त्यो भन्दाखेरि चाहिँ तपाईँले के बुझ्नुपर्छ भने पनि इक्वालिटी भन्दा हामीले के हेर्नु पर्यो इक्वालिटी नाउ यु लुक इन्टु द स्पेयर अफ पोलिटिकल इकोनोमिक सोशल कल्चरल So today you will find still there is political now you see still India is struggling to women like 50% in the MP code. Still that is a bill, it's not been passed, number 1. Number 2 still if you see that culturally if you see आजु मरौ परौ भयो घरमा क्रिया के गर्नुपर्छ खाली छोराले मात्रै गर्छ छोरीले गर्नु पाइँदैन that is what the cultural but then law doesn't say so कसैकोमा छोरी नै मात्रै छ छोरै छैन भने त्यसै कसैले cousin relatives will come Mama kaka ko chora but why that is a women is like a second class citizen होइन number 1 then number social ma you see the biha gareपछि you see in Meghalaya ma matrilineal is followed त्यहाँ चाहिँ केटा बिहा गरेर चाहिँ बुढीको घरमा गएर बुढीको गर्छ whereas in other part of the country मा केटी बिहा गरेर but the law doesn't say so but still it is followed in अब likewise there are so many cultural को practices which doesn't allow women to participate. Okay? अब यो सबै अब लाइक इकोनोमिक आज पनि छोरीलाई इक्वल शेयरको कुरा गरे भने आज पनि त मानिँदैन नि दाजुभाइ बहिनीमा झगडा हुन्छ सधैँ दिदीलाई माया गर्ने भाइलाई माया गर्ने भोलिदेखि दिदीले र बहिनीले शेयर माग्नु थाले भने दाजुभाइ बिच रिसाइहाल्छ भोलि दुश्मन भइहाल्छ पहिलादेखि मान्दैन जतिमा दियो बिहा गरिदियो दियो सके भन्छ बट law says that you are equal you should get equal but आज त्यो कुरा गरे भने समाजमै मान्छेले अलिकति you will find that objection so यो सबै हेर्दाखेरि आज पनि नारीलाई इक्वल टर्म्स लले जुन कन्स्टिट्युसनले दिएको छ हामी त कन्स्टिट्युसनको कुरा गर्छौं नि संविधानले जुन अधिकारको त्यो अधिकारमा त अझै पनि पाएको छैन त्यसले गर्दा मलाई लाग्छ आजको यो संविधानको मिसयुज भइरहेको छ तर संविधानको मिसयुज भएर इक्वल राइट टु नोबडी टक्स अबाउट इट कसैले भन्दैन र यही संविधानबाट यो कानुन चाहिँ प्रायले बुझ्नु पनि अलिकति चर्को लाग्छ मेरो आफ्नै पर्सनल एक्सपिरियन्स जस्तो प्रोटेक्सन अफ चिल्ड्रन फ्रम सेक्सुअल अफेन्सेस एक्ट यो डोमेस्टिक प्रोटेक्सन अफ वुमेन फ्रम डोमेस्टिक भाइलेन्स एक्ट सेक्सुअल ह्यारासमेन्ट एट वर्क प्लेस एक्ट भन्ने चाहिँ यो चाहिँ नर्मली यो चाहिँ मुभमेन्ट बेस कानुन बन्नेको यो प्राय ग्राउन्डमा चाहिँ विमेन्स ग्रुप्सहरूले
फेमिनिजम जो बिलिभ गर्छ एउटा फेमिनिजम डजन्ट मिन द्याट इट्स ओन्ली टिल्टेड टुवर्ड्स वुमेन फेमिनिजमको अन्डरस्ट्यान्डिङ पनि उल्टा छ कि फेमिनिजम भनेको मतलब चाहिँ यु ट्रिट बोथ द जेन्डर इक्वली द्याट इज हाउ द फेमिनिजम सुड बी अन्डरस्टुड इट इज नट एगेन्स्ट दिस एन्ड प्रो दिस द्याट इज हाउ अब यहाँ चाहिँ पोर्ट्रे गर्छ समाजमा चाहिँ फेमिनिजम भन्ने बित्तिकै तपाईँलाई स्टेकमा लागिहाल्छ युआर एन्टी म्यान Yes. Yeah? But that's not that. It's feminism has to be understood correctly. It is not anti-man. It is talking about because men are also discriminated by this process. Keta bhara runchas aime jasto ketaketi jasto. Why? Men human being they can cry. Khana kina pakako aime ketaketi so chulama kina gako. So it is not only women, even men are discriminated by this society. रुनु नपाउने बिचारा फ्रिडम जसले जे नाच्नु नपाउने केटा बेसी नाच्यो भने फेरि उसलाई पनि लु अब ट्याग गरिदिइहाल्छ लु छक्का जस्तो यो छै भन्छ लु यो के हुन्छ सो देयर इज अ लट अफ स्टिग्मा सो स्टिग्मा इन टर्म्स अफ ब्यालेन्स नभएर चाहिँ टिल्टेड सो देयरफोर वुमेनलाई सेपरेट सब्जुगेसन गर्दै गर्दै मेन आर अल्सो बिन सब्जुगेटेड द म्यान मे बी बेस्ट कुक इफ यु सी कम्पेयर टु वुमेन Men I have seen well organized sometimes than women. But then so much stereotype women is perfect in terms of caring, men are not perfect. So men take things for granted. Runu undana bichara runu pura man pariरहेको छ but he has to be macho. उसलाई macho man देख्नै पर्यो उ त एकदम भयङ्कर हुनै पर्यो. So feminism is all about treating both the gender in an equal perspective. Equal त्यो बराबर त्यही कारणले चाहिँ यो कानुनहरु चाहिँ सेक्सुअल ह्यारासमेन्ट सबैलाई मान्छेले के रियलाइजेसन गरे भन्दा पहिला त केटीहरुलाई स्कुल जानु थिएन आफ्टर लट अफ मुभमेन्ट्स यो कानुन अब केटीहरुलाई स्कुल जानु पाए पढ्नु पाए पहिला त स्कुल पनि त जानु पाउँथेन लान्थेन देयर वाज अ टाइम इभन लयर्स वर नट women lawyers were not allowed to practice for many years it's only men are allowed so धेरै बादमा the things change then women are allowed to practice त्यस्तै पाराले चाहिँ अब यो कानुनहरु चाहिँ कसरी चाहिँ हामीले जब प्र्याक्टिकली भन्छ जेन्डर जस्टिस जेन्डर इक्वालिटी नारी सशक्तिकरण बट हाउ डु यु डु इट देयर हैज टु बी सम मेकानिजम एउटा के त हुनु पर्यो मेकानिजम सो व्हाट इज द मेकानिजम हाउ डु यु पुट द सिस्टम इन प्लेस टु अपग्रेड टु ब्रिङ देम अप टुगेदर भन्दाखेरि चाहिँ अब पहिलाको नारीहरु त अफिसमा जान्थेन अब धेरै पढाइ भयो पढाइ लेखे भएपछि काम गर्नु थाल्यो काम सडनली कामको वर्क प्लेस जहिले पनि तपाईले यो सेक्सुअल ह्यारासमेन्टको इस्यु कुनै पनि हुन्छ यसलाई चाहिँ तपाईले पावर इक्वेसन पनि हेर्नुहोस् सडनली वुमेन स्टार्टेड बिकमिङ अ बस वर्क प्लेस पहिला जुन चाहिँ पुरुषहरूले मात्रै गर्ने कुरामा आज सडनली महिलाहरू पनि त्यहाँ जाँदाखेरि चाहिँ एक किसिमको इन्टरभेन्सन एक किसिमको डिस्टर्बेन्स जस्तो पनि भयो एउटा वुमेनलाई चाहिँ फेरि के हेर्थ्यो भने एउटा सेक्सुअल अब्जेक्ट प्रायः हेरे पनि अब हाम्रै कोही बेला म हेर्छु केटीहरू छ भने मजा हुन्छ टाइम पास हुन्छ द्याट लुज काइन्ड अफ अ टक इज देयर यु थिङ्क द्याट हाउ क्यान इट बी वुमेन देयर मजा आउने कुरा वाट इज देयर त्यो हाँसिरहने वुमेन इज भेरी नाइस असर्टिभ र राइटको कुरा गऱ्यो असर्टिभ ज्ञानको कुरा गऱ्यो भने अल्छी लाग्दो टाउको दुख्ने छ यु नो सो देयर इज स्टिल डिस्क्रिमिनेसन विदिन द वुमेन एज वेल वाट काइन्ड अफ वुमेन आर एक्सेप्टेड वाट काइन्ड अफ वुमेन आर नट एक्सेप्टेड बाई द मेल काउन्टर पार्ट सो त्यसले गर्दा काहीँ न काहीँ मेरो एक्सपिरियन्सले भन्छ कि वुमेन अल्सो कम्स फ्रम द सेम सोसाइटी राइट म्याम सेक्सुअल ह्यारेसमेन्ट एट वर्क प्लेस छ नि त तर जहिले पनि डिस्कसन इज वुमेन सेन्ट्रिक किनभने काहीँ न काहीँ आएर यहाँनिर चाहिँ अब वर्क प्लेसमा मेल पनि त ह्यारेस हुनसक्छ दे माइट बी लेस केसेस राइट अनि अर्को चाहिँ हामीले आई मिन एउटा एरियालाई हामीले कहिले कभर नगरेको चाहिँ थर्ड जेन्डर बिकज लाइक यु नो थर्ड जेन्डरहरूकोमा पनि त सेक्सुअल ह्यारेसमेन्ट हुन्छ वर्क प्लेसेसतिर हो म्याम वाइ डु यु थिङ्क दिस इज नट अलवेज डिस्कस्ड ब्रड लाइटली मतलब एकदम ओपनली हुँदैन नि यो सो द्याट इज तपाईँले एकदमै राम्रो क्वेसन यो सोध्नुभयो आई मिन किन भन्दाखेरि यो थर्ड जेन्डर इस्यु अगेन ट्रान्सजेन्डर भने आज सिक्किममा हेर्नुहोस् न हामीले ट्रान्सजेन्डरको कतिजनाले कुरा गर्छ मैले एउटा वेस्ट बेङ्गलको फर्स्ट ट्रान्सजेन्डर डिस्ट्रिक्ट जज ओके जसलाई भेटेर हामीले कुरा गऱ्यौँ उहाँको धेरै नेटवर्क रहेछ भित्रभित्रैमै अन्डरग्राउन्ड भइरहेछ उहाँले भन्दैछ थुप्रै छ तर दे कन्फिडेन्ट किनभने उहाँलाई बाहिर धेरै छ स्टिकमा सो समाजमा चाहिँ एउटा दुःख लाग्दो चाहिँ के छ भने नर्मल र एबनर्मल भन्ने चाहिँ एउटा समाजले एउटा मेजोरिटेरियन
मेजोरिटीले जे काम गर्छ, मेजोरिटीले जे कानुन बनाएको छ त्यो मतलब समाजमा जो प्र्याक्टिस छ त्यो करेक्ट, माइनोरिटीको जो प्र्याक्टिस छ त्यो चाहिँ इनकरेक्ट। सो अब ट्रान्सजेन्डरको लागि पनि कुरा गर्दा तपाईँले बिकज समाजमा के छ भन्दाखेरि चाहिँ केटा र कि मेल एउटा फिमेल हुनु पर्यो, रिप्रोक्रेसन हुनु पर्यो, नानी पाउनै पर्यो। बिहा गर्ने बित्तिकै नानी हुँदैन भन्ने कुरा पहिला गरिहाल्छ। सो नानी भएमा एउटा किन दुईवटा हुँदैन भन्ने कुरा हुन्छ। सो अन एन्ड अन सोसाइटीको एउटा क्वेसन हमेसा देयर इज अ फ्रिक्वेन्टली आस्क क्वेसन। सो सिमिलरली ट्रान्सजेन्डरको चाहिँ के छ भने पनि बिकज समटाइम लिस्बियनहरू छ, द विमेन मे लाइक द सेम जेन्डर, समटाइम मेल छ गेहरू मे लाइक द सेम, बट त्यसमा चाहिँ रिप्रोक्रेसन चाहिँ देखेन नि। रिप्रोक्रेसन त्यसमा चाहिँ नानी पाउने जुन चाहिँ समाजले टिपिकल बनाएको चाहिँ बुढाबुढी नानी बाउ आमा हुनुपर्ने त्यो तपाईँको डेफिनेसनमा चाहिँ फिक्स भएन। त्यो कुनै पनि समाजको एउटा बनाएको परिभाषाको एउटा फिक्स बक्स बनाएको छ, त्यसमा फिट भएन भने चाहिँ त्यो चिज चाहिँ इनकरेक्ट मानिलिएको छ। त्यसले गर्दा अझै हाम्रो कानुनमा पनि खामिया धेरै छ। तपाईँले एकदमै राइटली मलाई हेर्छु कि इभन सेक्सुअल हेरासमेन्ट अफ वुमेन एट वर्क प्लेसमा वाइ ओन्ली वुमेन यु से द्याट मोर देन अ मेन देयर इज अ ट्रान्सजेन्डर आर हेरास ट्रान्सजेन्डर्स। तर आज हामीले थर्ड जेन्डरको बारेमा सोचेको छैन। वाइ देन सेक्सुअल हेरास थर्ड जेन्डर हेभ बिन हेरास, बट हाम्रो यो कानुनमा अझै पनि मैले लेख्युना देख्यो थर्ड जेन्डर हेज नट बिन कभर। अब तपाईँले अर्को सोधेको त वुमेन वाइ नट मेन भनेको, बट देन वेन द ल इज बिन मेड, अघि हामीले कुरा गरिहाल्यो कन्स्टिट्युसनको ब्याकग्राउन्ड, नाउ वी हेभ चेक द्याट हाउ मेनी इक्वेलिटी हेभ इकोनोमिक सोसल कल्चरल पोलिटिकल यु सी स्टिल दे आर द्याट इज अ एडमिटेड पोजिसन आजको दिनमा पनि। त्यो हेर्दाखेरि जब समाजमा भल्नरेबलको देख्यो तपाईँले विमेन, आज आई क्यान से द्याट कुनै केटालाई बिहा गरेर चाहिँ घर छोडेर चाहिँ केटीको घरलाई एडप्ट गरेर पुरा काम गरेर नयाँ तपाईँको आफ्नो एउटा नयाँ चिज सेटअपमा एडप्ट गरेर पस्नु भने इट्स अ नेक्स्ट टु अनथिङ्केबल। विमेन गोज एन्ड एडजस्ट देमसेल्फ इन द्याट न्यू इन्भाइरोमेन्ट। म हुर्के अलग्गै आफ्नै वातावरण के छ, बिहा गरेर गयो अर्को फ्यामिलीकोमा अर्कै सिस्टम अर्कै वातावरण फेरि पनि म्याच गरिरहेको छ। ओके, सो समाजमा त्यो खालको एउटा वाट यु एरेन्जमेन्ट इज देयर। सो त्यसले गर्दाखेरि वर्क प्लेसमा लेडिजहरूलाई हेऱ्यो भने आजको दिनमा पनि विमेन आर सिन एज अ कमोडिटिजको टाइपमा। अब लाइक फर इक्जाम्पल हाम्रो कानुनमा हेऱ्यो एडल्ट्रीको इट्स भेरी गुड नाउ एडल्ट्री इज डन अवे मेनी। पहिला एडल्ट्रीको आइपिसीको 497 को के थियो डेफिनेसन भन्दै थियो कि मेल ह्याभिङ एन एक्स्ट्रा म्यारिटल अफेयर विथ द वाइफ अफ समबडी is an offense, but male having extramarital affair with the unmarried woman is not an, because it is an offense against that man. किनभने त्यो केटी चाहिँ अर्काको बुढी चाहिँ त्यो बुढाको कन्सेन्ट बिना चाहिँ एफेयर भएछ, फिजिकल रिलेसन भएछ भन्दा चाहिँ अफेन्स एगेन्स्ट। सो आज पनि हाम्रो त्यो धारणा छ नि त, तर कसैले यो मिसयुज भनेर नोबडी हेज स्पोकन अबाउट इट। राइट होइन भन्नुहोस् त, यो तपाईँले पनि आई थिङ्क आइम स्योर यु मस्ट बी हियरिङ द फर्स्ट टाइम। इभन भेरी फ्यु लमा पनि लको डिस्कोर्समा हाउ मेनी डिस्कस अबाउट दिस सब्जेक्ट। हाउ क्यान यु से द्याट कि मेल क्यान ह्याभ अ म्यारिड म्यान क्यान ह्याभ एन एक्स्ट्रा म्यारिटल अफेयर विथ द ब्याचुलर वुमेन but cannot have a extramarital with a married women because married women is a property of that husband. So women is always seen as a property. Why that all that sindu or whatever that ornaments or ladies are allowed? Because तारै बाट देख्छ कि म चाहिँ फलाना बिहा गरेको रहेछ भनेको मतलब अर्काको बुढी रहेछ है तपाईले हो या त यु हैव टु बी केयरफुल भने। सो अर्को चाहिँ अब मेलको त्यस्तो त केही चिनो त देख्दैन, तर अब समाजमा जोकिङले लाइटली चाहिँ भनिन्छ कोही केटा झोला बोक्यो भने चाहिँ म्यारिड म्यान हो रे भन्ने हुन्छ, अदरवाइज त हुँदैन भन्ने खालको जोक छ हो कि लाइट। सो त्यसले गर्दाखेरि यो समाजको जुन चाहिँ अरेन्जमेन्ट हेर्दाखेरि चाहिँ आजको दिनमा पनि इफ यु कम्पेयर स्टिल वुमेन आर इन अ रिसिभिङ एन्ड, स्टिल उहाँको पोजिसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पोजिसनलाई गर्नु, त्यसले गर्दा तपाईँले राइटली सो देयर आर फ्यु मेल हु आर हेरेस, इट इज देयर, बट द रेसियो इफ यु कम्पेयर विथ द रेसियो इट इज द वुमेन हु आर इन द रिसिभिङ। त्यसले गर्दा चाहिँ पहिला हामी समाजको अम्बेडकरले भनेको, डक्टर अम्बेडकर अघि साहबले भनेको जस्तै
कन्स्टिट्युसन बनाउँदा देयर आर सर्टेन रिजर्वेसन फर सर्टेन पिपल एउटा सर्टेन पिरियडसम्म आउनु दिनु नि, जबसम्म हुँदैन यु क्यानट ट्रिट देम इक्वल। सिमिलरली फर सर्टेन टाइममा चाहिँ विमेनलाई चाहिँ वर्क प्लेसमा पनि एउटा सिक्योर वर्क प्लेस होस्। विमेन किन भन्दा यो मानिलिन्छ कि विमेनले चाहिँ काम गरे भने चाहिँ समाजमा पनि र देशको उन्नति हुन्छ, समाजको हुन्छ, घरको उन्नति। आमाले पैसा, आमा घरमा काम गर्ने रहेछ भने तपाईँले हेर्नुहोस् सागसब्जी, घरको पर्दा, घरको सामान, फर्निचर के गरेर नानीको के खर्च गर्छ मेजोरिटी। सो त्यसले गर्दाखेरि कुनै लेडीलाई सेक्सुअल हरासमेन्ट भएर काम छोड्नु पर्यो भने समाजले पनि एउटा पोटेन्सियल, प्रायः तपाईँले काममा पनि समाजमा पनि, आई एम नट सेइङ 100% women are sincere, I am not saying 100% women are not corrupt, but majority if you see they are sincere, majority you will find non-corrupt. सो मेजोरिटेरियनलाई इन्करेज गर्नुको लागि चाहिँ घरमा त्यही भनिन्छ कि नारी पढेको छ भने समाजलाई पढाउँछ, उसलाई पढाउँछ, घरको त्यो हुन्छ। सो जहाँ घर राम्रोसँग अर्गनाइज छैन त्यहाँको नानीहरू पनि आमेन अलिकति अपब्रिङ्गिङमा पनि प्रब्लम हुन्छ भने त्यसले गर्दाखेरि कानुनको फोकस चाहिँ फर टाइम बिङ चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ अपलिफ्ट चाहिँ गरौँ फर टाइम बिङ। वर्क प्लेस चाहिँ हस्टाइल नहोस्, लेडिजलाई चाहिँ एउटा कमोडिटी जस्तो नहेरोस्, एउटा इन्टरटेनमेन्ट नहोस्, उहाँलाई सिरियसली लियोस् र जुनै पनि काम गर्दाखेरि एउटा लेडी नारीले चाहिँ त्यो कार्यालयमा जहाँ काम गर्दैछ आफूलाई एउटा सुरक्षित फिल गरोस्। जहाँ काम गर्दैछ त्यो काम गर्ने जग्गाबाट पनि यस्तो खालको अरेन्जमेन्ट होस्, जस्तो कल सेन्टर भयो, राति घर फर्केर जाँदाखेरि इन्डियामा हेरे पनि त्यही ड्राइभरले अब होइन रेप भएको इन्सिडेन्ट धेरै नै आइपुगेको छ। ओला कुनै के उबर भनेको केसहरू दिल्लीमा भएको हामीले सुनेको हो कि। त्यस्तो कारणले गर्दाखेरि बस एरेन्जमेन्ट गर्नु, उहाँलाई घरबाट पिकअप गर्नु, घरबाट ल्याउनु भन्दाखेरि व्हेन वी टक अबाउट द इक्वालिटी, इक्वालिटी इज मच मोर देन अन्डरस्ट्यान्डिङ बिट्विन केटी तिमी पनि बराबर म पनि बराबर। इट्स अ बियोन्ड द्याट, it's a beyond that understanding of the making a system available so that every work, like for example lactating mother, pregnant lady ले lactating mother हुन्छ, नानी घरमा काम गर्ने पाइँदैन, वर्क प्लेसमा चाहिँ एउटा क्याट उयो हुनुपर्छ भन्छ नि, what do you call crash facility हुनु, so that womenले काम छोड्नु नपरोस् ड्यू बिकज अफ द बिङ अ lactating mother. So these are the mechanism to put in place to empower the women. यो कारण सिमिलरली एक्टले पनि दो मे बी मेल हेरेसमेन्ट भन्दाखेरि जहाँ केटालाई चाहिँ यौन शोषण भयो वर्क प्लेसमा कसैले हेरेस गरे इरेस्पेक्ट मे बी मेल मे बी फिमेल, इट कुड बी एनी जेन्डर, त्यति बेला चाहिँ आइपिसीको धारा छ नि, आइपिसीको धारामा गएर कम्प्लेन गर्ने प्रोभिजन छ, गएर कम्प्लेन गर्नु सक्छ, एफआइआर दर्ज गर्नु सक्छ कि रेमेडीलेस भएको होइन। सो त्यसले गर्दाखेरि यसलाई राम्रोसँगले हामीले अवेरनेस क्रिएट नगर्दाखेरि समटाइम मे फिल वी आर हेल्पलेस, वी डोन्ट ह्याभ अ मेकानिजम टु। तर अब तपाईँले सुर्ताउनु पनि पर्दैन, किन म प्रायः वर्क प्लेसको इन्टरनल कम्प्लेन कमिटीको एक्सटर्नल मेम्बर छ। आज पनि समाजमा एउटा विदाउट एनी स्ट्याटिस्टिक्स एउटा लुज टर्ममा भनिन्छ कि मिसयुज भयो नि, कानुन मिसयुज, लेडीले चाहिँ आइमी क्याटेगोरीले कानुन मिसयुज गरे भन्छ, बट जसले भन्छ त्यसकोमा स्ट्याटिस्टिक्स केही छैन, केही एभिडेन्स छैन, किनभने हामी एउटा लयर भएपछि सबुतको बेसमा कुरा एनसिआरबीको डेटा छ कि कसैले स्टडी गरेको छ कि त्यो एनसिआरबीको डेटा त स्पिक अदरवे तपाईँले पनि कति टाइममा एनसिआरबीको डेटा होम टु होम सर्वे गरेर एउटा प्रुफ पाएको छ। सो हाम्रो अनलेस एन्ड अन्टिल अथेन्टिकेट रिपोर्ट डेटा छैन भने यु क्यानट से इन अ लुज टर्म लाइक अ मिसयुज। सो द्याट्स अनदर भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ। सोसाइटीको एउटा पर्सेप्सन्स वी कान जस्ट क्यारी द्याट फरवर्ड, द्याट पर्सेप्सन्स। त्यसले गर्दाखेरि चाहिँ मेल इज नट द्याट रेमेडीलेस, रेमेडी छ। अन्त प्रायः चाहिँ जुन चाहिँ वर्क प्लेसमा चाहिँ प्रायः चाहिँ के भनेको छ भने पोलिसी बनाएको छ सबको, अब इन्टरनल पोलिसी छ, पोलिसी प्रायः मलाई यति साह्रो लाग्छ कि जेन्डर न्युट्रल पोलिसी बनाएको छ। मैले गएको प्रायः तपाईँलाई भनिहालेँ कम्पनीमा, प्रायः त्यसमा म गएको छु, उनीहरूको भित्रको स्ट्यान्डिङ अर्डर्सहरू हुन्छ, पोलिसीहरू बनेको छ। पोलिसी प्रायः तपाईँले हेरे एक्टले त के भन्छ न, तर जेन्डर न्युट्रल नै बनेको छ प्रायः नै।
अन ह्यान्ड सबैलाई त्यो लाग्छ कि मिसयुज हुन्छ, सबैलाई त्यो फेयर हुन्छ। त्यसले गर्दा मलाई लाग्छ कि हामीले चाहिँ अहिले समाजमा चाहिँ यो सुर्ताउनु चाहिँ पर्दैन, यो चाहिँ मिसयुज मेल हुन्छ भनेर। किनभने समाजलाई नै एउटा प्रोटेक्सन त हमेसा मेल जेन्डरको लागि त भेरी स्ट्रङ इज देयर, भेरी स्ट्रङ। अब लेडिजले कम्प्लेन गर्ने बित्तिकै से फर इक्जाम्पल कम्प्लेन गर्ने बित्तिकै के भनिन्छ भन्दा केटी कस्तो छ हौ, लुगाहरू कस्तो लाउँछ, क्यारेक्टर कस्तो छ, पहिला क्वेसन हेरासरको बारेमा सोध्दैन। पहिला चाहिँ क्वेसन हुन्छ कि त्यो कम्प्लेनेन्ट केटी को हो, पहिला सोध्छ उसको आइडेन्टिटी को हो, केटी ठिक छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि कम्प्लेन गर्नु प्रायःलाई गर्दैन केटीहरू, इट गोज अनरिपोर्टेड। म्याक्सिमम सेक्सुअल हरासमेन्ट केस इट गोज अनरिपोर्टेड। मेरो आफ्नो पर्सनल तजुर्बाले गर्दाखेरि, किन भन्दाखेरि इभन मेकानिजम जस्तो कानुनले बनाएको छ, यो कानुन हाफ द थिङ मान्छेलाई लाग्छ कि यो मिस हुन्छ भन्दा इम्प्लिमेन्टेसनमा इन्स्टिट्युसनमा हेजिटेसनमा पुरै छ। अब यो है भन्दाखेरि अब हेऱ्यो तपाईँले भन्नु तपाईँको हाम्रो सिक्किम क्रनिकलमा पनि कमिटी इट्स अ भेरी नाइस कमिटी कन्स्टिट्युट गरेको छ, बट स्टिल यु फाइन्ड देयर इज इन्टर कमिटीको ट्रेनिङ इज निल, नोबडी हेज डन द्याट। अब स्टिल द्याट देयर हेज सपोज टु बी पोस्टर्स डुज एन्ड डोन्ट्स हुनु पर्यो, वाट अमाउन्ट्स टु सेक्सुअल हेरासमेन्ट, केलाई चाहिँ यौन शोषण मानिन्छ यो कार्यालयमा, केलाई चाहिँ मानिँदैन। यौन शोषण कार्यालयमा भयो भने कहाँ जानु, कसलाई कम्प्लेन, चेयरम्यान चाहिँ चेयरपर्सन को हो, उसको नम्बर के छ, मेम्बरहरू को थर्ड पार्टीको सबै चाहिँ डिस्प्ले गर्नु भन्छ। आज तपाईँ जानुहोस् त कहाँ डिस्प्ले भेटाउँछ, कहीँ डिस्प्ले छैन। र आज म लिखित रूपमा भन्नु सक्छु इन्टरनल कम्प्लेन कमिटी कागजमा सबै कुरामा छ, बट देन इम्प्लिमेन्टेसनमा मतलब इन अ स्पिरिट एन्ड लेटर त्यो चाहिँ मलाई डिफिकल्ट लाग्छ। तर इट्स नाउ देयर आर लट अफ पोलिटिकल अर्गनाइजेसन अल्सो, पोलिटिकल पार्टिजहरूकोमा पनि हुनुपर्छ भनेर केस हालैमा भएको। बट आई थिङ्क हाम्रो आई थिङ्क द्याट एसकेएम गभर्मेन्ट इज द पार्टी इज द फर्स्ट पार्टी हु हेज कन्स्टिट्युटेड कमिटी, इन्टरनल कम्प्लेन कमिटी, सेक्सुअल हेरासमेन्ट कमिटी राखेको एउटा भेरी वेलकम। इन्डियामै हेऱ्यो भने आई थिङ्क इट्स अ लिडिङ पोलिटिकल पार्टी जसले चाहिँ सेक्सुअल हेरासमेन्ट कम्प्लेन कमिटी सेटअप गरेको छ, जहाँ चाहिँ लयरहरू जसले चाहिँ ट्रेन लयरहरू राखेको छ कमिटीमा राखेर उयो गरेको छ। सो देयर आर भेरी फ्यू त्यस्तो खालको। आज हेर्नुहोस् तपाईँ कुनै पनि कार्यालय हेर्नुहोस् त यु विल हार्डली फाइन्ड। मलाई सबभन्दा दुःख चाहिँ यो लाग्छ, आज पनि वर्क प्लेसको परिभाषालाई यति साह्रो टेक्निकल हेर्छ र तपाईँले नसुर्ताउनुहोस् यसलाई मिसयुज हुन्छ, केटालाई हुँदैन भनेर। कानुनले यति साह्रो यो सेक्सुअल हेरासमेन्ट एट वर्क प्लेसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ मोर आर डिबेट आर डिस्कोर्स सुड बी मोर अन प्रिभेन्सन देन द अब्युज, बिकज देन द होल एक्टको जुन चाहिँ हाम्रो डिस्कोर्स हुन्छ द्याट गेट डिफिटेड, बिकज प्रिभेन्सन इज द होल आइडिया। इरेस्पेक्टिभ अफ प्रिभेन्सनको कुरा भन्ने बित्तिकै इट्स बोथ द पार्टिज आर सेफ, द सेफ्टी नेट इज देयर। सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ। ओके, अलिकति पोक्सोलाई लिएर गरौँ न कुराकानी है, जस्तै अब प्रिभेन्सन अफ चाइल्ड फ्रम सेक्सुअल अफेन्स है, अनि यसमा पनि अलिकति एउटा विवाद भनौँ, एउटा अब्जर्भेसन के छ भन्दाखेरि चाहिँ लेटली सिक्किममा पनि हेऱ्यो भने धेरै पोक्सो केसेसहरू रिपोर्टेड हुँदैछ। तर अब कानुनले के भन्छ भन्दाखेरि चाहिँ बिलो 18 इयर्स अफ लाइक गर्ल, नानीलाई भनौँ अब होइन, नानीलाई सेक्सुअल केही उहाँहरूलाई हेरासमेन्ट अथवा भयो भने चाहिँ द ल इज रियली स्ट्रिक्ट अन लाइक द पर्पेटेटर भनौँ न है, एक्युज्ड। तर काहीँ न काहीँ फेरि एउटा कुरो के भन्छ भने जस्तै अब इभन 17 इयर्स 11 मन्थ पुगेको कोही छ वुमेन गर्ल एन्ड सी इलोप्स विथ समवन एल्स कन्सेन्टिङली नै है, तर फेरि वापस आएर केस लगाउँदाखेरि चाहिँ ओन्ली द मेन गेट्स लाइक पनिसमेन्ट फर द्याट भन्ने छ नि। यसलाई चाहिँ कसै अलिकति कन्फ्लिक्टिभ लाइक डिस्क्रिमिनेटिभ इन नेचर जस्तो लाग्दैन? अब दिस इज अल्सो भ्यालिड क्वेसन्स अघि इन अ वे, किन भन्दाखेरि यो जुन चाहिँ प्रोटेक्सन अफ चिल्ड्रन फ्रम सेक्सुअल अफेन्सेस, मेरै साथीहरू मारुक इडेनवाला अघि बम्बे हाई कोर्टमा प्र्याक्टिस गर्छ पार्सी लेडीहरू, दे हेभ स्पेन्ड देयर लाइफ र
आर्किटेक्टहरू जस्तो धेरै वुमेन्स ग्रुपहरू चिल्ड्रनमा काम गर्नेहरूले मिलेर चाहिँ यो एउटा कानुन चाहिँ किन भन्दा बम्बेमा हेऱ्यो भने यु विल फाइन्ड लट अफ स्ट्रिट चिल्ड्रनलाई चाहिँ सोडोमाइज गरेको भेटायो हो कि र प्रायःलाई चाहिँ जस्तो इन्टरनेसनल टुरिस्टहरू आएर 5 स्टारमा राखेर मिसयुजहरूको धेरै रिपोर्ट भएको तपाईँले आइ एम स्योर द्याट यु मस्ट हेभ हर्ड अबाउट इट बिस्कुटहरू देयर आर 5 स्टार दे हेभ बिन तिनीहरूको पिक्चर्सहरू पोर्नोग्राफीहरू बनाएर सो दिस वाज अ रियली कज अफ कन्सर्न र यो त्यही कारण म भन्छु कि कानुन कुनै बनिँदाखेरि देयर इज अ रिजन देयर इज अ थट प्रोसेस गन इन यो ओभरनाइट बनेको कुरा होइन समाजमा मुद्दा भयो इस्यु भएर नै यो कानुन बनेको र गभर्मेन्ट अफ इन्डियाले पनि त्यसै कसैले भन्ने बित्तिकै कानुन पास गर्दैन धेरै नै विचार गरेर पुरा इन्टेलेक्चुअलहरूको विचार स्टडी गरेर नै कानुन बनिन्छ नि इनेक्ट हुन्छ त्यो कारण त्यो ब्याकग्राउन्ड हेरेर अब यो गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ नाउ वाट सुड बी द एज बार नाउ हाउ वुड यु डिफाइन अब देयर इज अ अफकोर्स वेन यु मेक अ ल यु क्यानट मेक पर्फेक्ट ल बिकज कन्स्टिट्युसन हाम्रो संविधान कति बेसी एमेन्डमेन्ट भएको छ इफ यु सी देयर आर सो मेनी अमेन्डमेन्ट हेज टेकन प्लेस सो सिमिलरली यो कानुन पनि बनायो तर बनाउँदा भन्यो कि नाउ वाट वुड बी द एज अफ अ चिल्ड्रन नाउ हाउ वुड यु पुट द चिल्ड सो त्यो भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि जीरो टलरेन्स सुड बी द कन्भेन्सन अफ चाइल्ड राइट यु नो द्याट अगेन सिआरसी तपाईँ त चाइल्ड राइटमा धेरै काम गर्नुभएको एज अ यु हेभ रियली वर्क अन चाइल्ड राइट्स तपाईँले सोसाइटीमा डिफ्रेन्स गर्नुभएको छ आई नो त्यसले गर्दाखेरि चाहिँ पहिला त हामी चाइल्ड चाहिँ जीरो टलरेन्सको काम चाहिँ गरौँ न हो यसलाई खत्तम गरौँ न भन्ने एउटा थट प्रोसेस गरेँ ओके त्यति बेला एउटा वाट वुड बी द एज ग्रुप भन्दाखेरि चिल्ड्रन अब बिलो 17 त्यो जुभेनाइल जस्टिस पहिला त कानुन थियो कि जुभेनाइल जस्टिस टक्स अबाउट डिफ्रेन्ट लेभल अफ एज ग्रुप द अदर ल अगेन फ्यामिली कोर्टको लहरू छ इट टक्स गार्जियनसिप एक्ट टक्स अबाउट डिफ्रेन्ट लेभल देन एउटा कमन कन्सियन्सस आयो जुभेनाइल जस्टिसदेखि एक्टहरू आउँदाखेरि चाहिँ एउटा कमन हामीले कुलै भन्दा चाहिँ 18 बिलो गरौँ न फर द टाइम बिङ भन्दा एउटा कमन कन्सेन्स एउटा एज त आउनु पऱ्यो नि 18 बिलो भनेर द्याट इज हाउ दि एज हेज बिन फर्म त्यो कानुन बनिँदा पनि यो एउटा चिन्ता विचार चाहिँ गरेको थियो देयर इज अ चान्सेस द्याट कि समटाइम एडोलेसेन्ट गर्लहरू इलिपमेन्टहरूको केसेस हुन्छ इन द्याट केस अलिकति प्रब्लमेटिक द्याट माइट बी अ क्रप्टेन त्यो प्रब्लम हुन्छ भन्दाखेरि सबै इन्टेलेक्चुअलको लेट्स हाउ थिङ्स प्रोग्रेस बादमा जब एउटा सर्टन केस इम्प्लिमेन्टेसन लेट द एक्ट इम्प्लिमेन्ट फर्स्ट प्रपरली अहिले त एक्टै इम्प्लिमेन्ट भयो वान्स एक्ट इम्प्लिमेन्ट देन देयर विल बी अक्रस द कन्ट्री स्टडी विल बी क्यारिड फरवर्ड देन देयर विल बी लट अफ डिबेट डिस्कस देन अकर्डिङली अमेन्डमेन्ट क्यान बी मेड इन द टाइम सो द्याट इज हाउ इट इज बिन मेड सो इट इज इम्पोर्टेन्ट टु ब्रिङ इन द डिस्कसन यस सो जे एक्ट र पोक्सो एक्टमा चाहिँ डिफ्रेन्स चाहिँ के छ अनि जुभेनाइल जस्टिस एक्ट र पोक्सोमा चाहिँ के छ पोक्सो एक्ट इज डिल्स ओन्ली अबाउट दि सेक्सुअल अफेन्सेस अबाउट द चिल्ड्रन 12देखि मुनिदेखिको पनिसमेन्ट रिग्रेस हुन्छ चिल्ड्रन भनिन्छ त्यहाँदेखि 18 टु बिलो यति भनेर हो कि अफकोर्स 18 प्रायः हामीले देख्छ कोही बेला इलोपमेन्टको केस पनि छ कोही बेला हुँदैन कोही बेला हुन्छ देयर आर सिचुएसन लाइक हियर एन्ड देयर सम ग्रे एरियाज आर देयर so that I'm sure that in due course of time यो एरिया ग्रे एरियालाई एड्रेस हुन्छ डेफिनेटली हुन्छ त्यसले गर्दाखेरि चाहिँ वाट विल ह्यापन इज नाउ यो जुभेनाइल जस्टिस एक्ट भनेको चाहिँ यो चाहिँ कन्फ्लिक्ट इन ल चिल्ड्रन इन कन्फ्लिक्ट 18 एन्ड बिलोले चाहिँ कुनै क्राइम गर्यो र उसलाई चाहिँ डिफ्रेन्टली डिल गर्नुपर्छ नट लाइक अ एडल्ट सो देयर आर जुभेनाइल जस्टिस एक्टले चाहिँ इट टक्स अबाउट 2 categories of children Who are those 2 categories of children? एउटा children in need of care and protection also, like abandoned children. न पोक्सोमा पनि मैले थुप्रो केस हेरेँ हो कि हाइकोर्टमा अहिले प्राय एपिलमा आउँदाखेरि आई हेभ सीन द्याट कोही बेला भाइलेन्स भन्छ नि हामीलाई त भाइलेन्स इज नट आउटसाइड विदिन द हाउस पनि देख्यो बाउले नानीलाई आफ्नो नानीलाई सेक्सुअल एसल्ट रेप भएको केस छ नानी प्रेग्नेन्ट भएको केस छ हो कि त्यो छ अब कोही चाहिँ अब स्टेप फादरले त्यस्तो भएको छ त्यस्तो सिचुएसनमा चाहिँ यो हस घरमा लुकाउँछ नि अब यो कुरा बाहिर निक्ल्यो भने चाहिँ बदनाम हुन्छ हाम्रो फ्यामिलीको यो के हुन्छ त्यसको बेलामा हामीले केटीलाई पनि सेक्सुअल ह्यारेसमेन्टको केस इक्जाम्पल हल्ला नगर के गर्यो मान्छेको बिचारा नि अनसिम्पथी टुवर्ड्स द्याट ह्यारासर
पर्पिटेटर इज अलवेज देयर, त्यसको काम छोडिन्छ, छोडिदेऊ, यो ट्रिभियल इस्यु, सानो इस्यु, छोडिदे, इट इज नेभर बिन टेकन सिरियसली, बट द काइन्ड अफ मेन्टल ट्रमा द्याट victim faces. Similarly, the juvenile पोक्सोमा पनि the minor child who is the rapist with the father, supposing say. Where would the child? The law says that there is a prena judgment, there are a number of Supreme Court judgments. These children are also children in need of care and protection. त्यसलाई झट्टै घरबाट निकालेर चाहिँ हाम्रोमा यहाँनिर अहिले one stop center छ, त्यहाँ राखेर चाहिँ केस गरिन्जेल चाहिँ सोलाई चाहिँ उसलाई चाहिँ प्रेसर नहोस्, किनभने मैले देखेँ कुद्दैछ नभन् भने कोही बेला पञ्चायती लेभलमा मिलाउँछ कि चिनाजाना हो भन्छ, कोही बेला पैसा यताउता दिँदो रहेछ, कोही बेला रक्सी पक्सी लगाएर सिर उचालेर कुनै के गरेर त्यहाँदेखि भोलि केसमा जाँदा हस्टाइल हुन्छ, हाम्रो है लिगल ल्याङ्ग्वेजमा हस्टाइल भन्छ, तैँले अब होइन भन्, कुनै के भन्दै भन्छ। अब नाम हस्टाइल भनेपछि त्योलाई कसरी मानिन्छ? त्यो कथा हस्टेलिटीको कुरा त आएन, सिचुएसन आएन के ल चाहिँ मिस विचार त्यो मान्छे त पस्यो त्योभित्र, त्यसलाई कति भयो। द काइन्ड अफ ट्रमा द चाइल्ड फेसेस। अब 5 महिनाको नानी, 6 महिनाका नानी मिठाई खाँदै आएर मैले कोर्टमा टेस्टिमनी गर्नु देखेको छु। त्यो नानीलाई चाहिँ के अल्टेरियर मोटिभ हुन्छ, उसलाई के इनफ्याक्ट नानीलाई झुट बोल भन्दा त नानीले त मलाई फलानाले यस्तो भन्नु भनेर दे अलवेज स्पिक अ ट्रुथ, चाइल्ड अलवेज स्पिक्स अ ट्रुथ। त्यसले गर्दाखेरि त्यस्तो सिचुएसनमा उनीहरूलाई इन्टिमिडेसन्सहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुवेनाइल र पोक्सो एक्ट हामीले जब केस पनि गर्छ, मलाई चाहिँ लाग्छ कि दुईटा एक्टलाई चाहिँ साथमा लिएर केस गर्नु परिन्छ। र किन भन्दा त्यो खालको नानी कसको आमा बाउ हुँदैन, कसैलेको घरमा काम गर्ने राखेको, तपाईँले कति रेस्क्यु गर्नुभएको छ नि, कति बिचारा कालीकेटी भनेर राखेर डोमेस्टिक दे आर एब्युज फिजिकली, मतलब दे वर रेप्ड, कति प्रेग्नेन्ट भएर सम आर किल्ड, सम त्यस्तो केसमा त देज आर चिल्ड्रेन इन निड अफ केयर एन्ड प्रोटेक्सन। That POCSO Act doesn't talk about it. That JJ talks. So JJ has to be combined together. This has to be addressed together. They has to be read together in consonant. साथमा सँगै पढेर सँगैमा लानु पर्यो र एउटा अर्कोलाई सपोर्टिङ, इट्स कम्प्लिमेन्ट्री एन्ड सप्लिमेन्ट्री टु इच अदर। तर त्यही कारणले JJ एक्ट र पोक्सोमा एउटा चाहिँ सेक्सुअल अफेन्सेस पनिसमेन्ट के हुनुपर्छ भन्ने कुरा हुन्छ। पहिलोपल्ट चाहिँ क्रिमिनल जस्टिस सिस्टममा एमेन्डमेन्ट कुरा भन्ने आयो, नभए चाहिँ हमेसा प्रुफ गर्दा चाहिँ इट इज द प्रोसिक्युसन भन्दा पुलिस र स्टेटको ड्युटी हुन्छ कि केसको बर्डन डिस्चार्ज गर्नु। यो चाहिँ होइन 100%। पोक्सो पहिलाचोटि एउटा कानुन निक्ल्यो कि क्रिमिनल जुरिस्प्रुडेन्समा चेन्ज ल्यायो, परिवर्तन ल्यायो कि यो चाहिँ अक्युज रेपिस्टले चाहिँ बर्डन चाहिँ उसकोमा हुन्छ, स्टेटकोमा हुँदा नानीले एकताल भने कि फलानाले मलाई चाहिँ सेक्सुअल अफेन्स गर्यो, मेरो स्कर्ट छुयो, मलाई होइन कहाँनिर गर्यो इनअप्रोप्रिएटली, वेयर द पर्सन ह्याड टच्ड अपन, सो इट इज द्याट पर्सन हेज टु। सिमिलरली विथ द सेक्सुअल हेरासमेन्ट एट वर्क प्लेस पनि तपाईँलाई कुरा गर्दा हामीले कमिटीले इन्टरनल कम्प्लेन्ट कमिटीको मेन चाहिँ मुद्दा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि विथ वाट इन्टेन्ट द पर्सन हेज डन इट, द्याट इज इमटेरियल। निर्मलले भने मलाई यसरी चट्ट गरे, आई डिडन्ट लाइक इट, इट्स नट वेलकम थिङ। The intention. Then you may say that मलाई त जिस्केको थियो कस्तो सिरियसली। It is not important with what intent you did, how I felt it. Okay. It is important. Okay. The zero tolerance about CEDAW convention which I talk about, I should feel welcome and secured. Wherever I go, I feel secure. The unnecessary touching, बहिनी तिमी त है के राम्री हो भने unnecessary touching hair, unnecessary touching, so there are so many inappropriate quid pro quo भन्छ नि, होइन तपाईँले हेऱ्यो भने। नाउ कमिङ ब्याक टु द सेक्सुअल हेरासमेन्ट, क्विड प्रो क्वो, दिस इज फर द्याट, लिटरली मिन्स क्विड प्रो क्वो। मलाई तिमी मसँग स्पेन्ड गरौँ, होटलमा जाउँ, 1 नाइट यु स्पेन्ड विथ मी, भोलि तिमीलाई काममा लगाइदिन्छु, भोलि मसँग पिकनिकमा जाउँ, पिक्चर हेर्नु जाउँ भने। अब सपोजिङ गर्ल रिफ्युजेस, शी डजन्ट वान्ट टु गो बिकज everybody or women are not easily available. Some may be there, some may not be there. So who are assertive, who will not welcome that, will complain. So complain garda, I did not like it, the women did not feel it correct, that is important. But then hamro ma chai praya hernu paryo, one is a committees ko members are
very few been trained and they hardly know also how to deal with the cases. Complaint आयो भने चाहिँ complaint I am कसरी deal गर्नु भन्ने still that mature kind of feeling is there, because after all no matter we talk about the chairperson head चाहिँ women हुनुपर्छ, त्यसको maximum चाहिँ women हुनुपर्छ, त्यहाँदेखि दुईटा मेल हुनुपर्छ, थर्ड पार्टी हुनुपर्छ भन्छ नि. बट मलाई अझै लाग्छ कि but still the committee don't perform their work, because why sexual harassment at workplace भन्दा लेखेर दिनु भन्छ. Act doesn't say so. Act says that it should be मैले फोन गरेर भन्यो मलाई फलानाले गरे. It is the duty of the complaint committee to jot down the complaint. तपाईले एफआईआर गर्नु पर्छ, थानामै जानु छैन, तपाईले एकताल कम्प्लेन गरेर एफआईआर जिटी गरेर लेखे बादमा तपाई गएर पढ्नु पर्यो. त्यस्तै पाराले इन्टर्न कम्प्लेन कमिटी जो छ उनले लेख्नु पर्यो. बिचारा कोही बेला सम्झेर अफिसको काममा सिलगढी गएछ अरे, सिलगढीमा उसलाई भएछ अरे, उता अब त्यो भोलि वर्कप्लेसमा आउँदा उसलाई त राति पऱ्यो भने त देन फोन गर्छ नि त उसले. त्यति बेला त कमिटी त 24/7 एभाइलेबल हुनु पर्यो. इमिडिएटली फलानाले यति बजी फोन गरे यस्तो भयो रुँदै थियो भनेर तपाईँले भन्नुहोस् क्लियरली को हो के गरे सबै लेख्नु पर्यो. भोलि तपाईँ कहिले भ्याउनुहुन्छ आउनुहोस्, यो लेखेको छ पढाएर सुन्ने दिनु भयो. तपाईँले अस्ति फोनमा भने यो ठिक हो यो भन्नुभयो, यो अन्त साइन गर्नु पर्यो लेख्नु पर्यो भनेर. अब which internal complaint committee has so far done that work? None. वर्क प्लेस भन्दा पनि कतिजनाको डेफिनेसन त यस्तो अचम्म लाग्यो मलाई, यस्तो खालको डेफिनेसन रहेछ. अफिसको भरि तपाईँको भने सिक्किम क्रोनिकलको भरि यहाँ अफिसमा भयो भने मात्रै वर्क प्लेस भन्छ. वर्क प्लेस चाहिँ सिक्किम क्रोनिकल बाहिर एमजी मार्कमा गयो भने चाहिँ वर्क प्लेस भनिँदैन. त्यो त सिक्किम क्रोनिकल अफिस त तल बस्छ त प्रेस क्लबको त मुनि त्यहाँनिर त्यहाँ डिजर्भ पावरको त्यहाँ पो हुनुपर्छ त. त्यो त एमजी मार्कमा. द्याट इज एब्सोल्युटली रङ, because Act says that there is an extended definition of a workplace. Supposing हाम्रो यहाँ supposing say for example सिक्किम क्रोनिकल को एकजना हाम्रो महिला जर्नलिस्ट गयो अरे ड्युटी लिएर, तपाईले आज अचानक सिक्किमको त्यहाँ कुनै के एक्सिडेन्टल सम्झे कोभिडकै कोही रिपोर्ट गर्नु गयो अरे, लु सिक्किमको माथि गएर छ माथि टर्चर भएछ र के भएछ रिपोर्ट गर्नु. बट अन द वे इफ शी इज बिन हेरास बाई द को कलिग सँगै रिपोर्ट जाँदाखेरि टच गरेछ, घरिघरि टच गरिरह्यो, घरिघरि गाडी ठोकेको नाटक गरे, घरिघरि ठोकेपछि होइन नबस न सिधा बस न ठोकेक बच्चा होइन भन्दा पनि घरिघरि बस्यो भने द्याट टेन्ट अमाउन्ट टु सेक्सुअल हरासमेन्ट. सो गएर एब्सोल्युटली इफ शी रिपोर्ट्स बट यु क्यान से द्याट कि दिस हेज ह्यापन इन द रोड टु वे अन द वे टु द्याट अल्सो इज बिकम अ वर्क प्लेस, बिकज इन द कोर्स अफ एनिथिङ ह्यापन ड्युरिङ द कोर्स अफ जुन चाहिँ लेबर लको डेफिनेसन छ, in the course of during the course of work any incident happen anywhere that so third party ले पनि गर्नु सक्छ. सपोजिङ थर्ड पार्टी तपाईले गरेछ ड्राइभर राखी इन्गेज गर्यो गाडी नाउ ड्राइभर एज हेरेसेस तपाईको को कलिगलाई, सो देन इट इज द थर्ड पार्टीले तपाईले आइदर चोइस दिनु पर्यो कि तपाईले बिकज देयर इज अ प्रोभिजन तपाईले किनभने सेक्सुअल हरासमेन्ट वर्क प्लेस इज मोर इन अ सिभिल इन नेचर, किन डिसिप्लिनरी इम्प्लोइ हो भने को इम्प्लोइ हो भने तपाईको एज पर द पोलिसी अफ द फ्रेम पोलिसी त्यो एक्सन लिन्छ. जेल जाने प्रबन्धन त गर्नु सक्दैन र उसको इन्क्वायरी बैठाउँछ, इन्क्वायरीमा के फाइन्डिङ हुन्छ अकर्डिङली एक्सन विल बी टेकन. बट उसले होइन म यो मान्छेलाई चाहिँ जेलमा हालेर दिनमा आउँछु किनभने यसले मलाई आजदेखि होइन 10 खेप मलाई यस्तो गरिसक्यो, आई वान्ट टु पनिश दिस म्यान बिकज आई रियली वान्ट टु टिच इट. म्याक्सिमम भिक्टिम्सहरूले मेरो एक्सपिरियन्स अब तपाईँले अघि भनिहाल्नु पऱ्यो, आई टेकन नम्बर अफ केसेस. सो म्याक्सिमम भिक्टिमले भन्छ कि मलाई परेको जस्तो अरूलाई चाहिँ नपरोस्, म जस्तो अरू म त परिहाल्यो भन्छ नि. सो त्यसको लागि कोही बेला क्रिमिनल केस देयर इज अ प्रोभिजन बोथ इन द आइपिसी एमेन्डमेन्ट भयो आफ्टर जेएस बर्मा यो इस्यु धेरै नै भएर र एमेन्डमेन्ट आइपिसीमा पनि भएछ. एमेन्डमेन्टबाट पुलिसमा एफआईआर गर्नु सक्छ, एफआईआर गरे पनि के हुन्छ जेल जाने प्रबन्ध. सेक्सुअल हरासमेन्ट एक्टले त्यो हुन्छ इन्क्वायरी मात्रै हुन्छ, इट इज अ चोइस. एन्ड देन देयर इज अ प्रोभिजन अफ अ नेगोसिएसन. नेगोसिएसन डजन्ट मिन द्याट उसलाई पैसा दिएर उसलाई दिएर हुन्छ भने होइन, के हुन्छ नेगोसिएसन ओन्ली एट द पोइन्ट वेन देयर इज अ फाइन्डिङ्स करेक्ट देन कम्पन्सेसन दिन्छ. सो त्यसले गर्दा मेनली क्विट प्रोको चाहिँ तपाईँले देख्छ. मलाई अब चाहिँ फर इक्जाम्पल नम्बर अफ केसेस आई वुड नट लाइक टु नेम द ब्याङ्कहरूमा तपाईँले हेऱ्यो एसबिआईको देयर वाज अ केस वेयर द्याट केटी चाहिँ सिधा बसिरहनु पर्ने, बसले चाहिँ दैलो खोल्दैपछि देख्ने पछि उसलाई छुट्टी नदिने हरासमेन्ट. सपोजिङ से मसँग बसौँ के भने पछि उसलाई अपोइन्टमेन्ट दिएन
उसले काम माग्यो अपोइन्टमेन्ट दिएन अन सम फ्लिम्जी उसले राम्रो छैन उसको बेहोरा छैन मैले यस्तो रिपोर्ट बनाएँ तर एक्चुअल चाहिँ उसको डिमान्ड जुन थियो सेक्सुअल फेभर थियो द्याट हेज नट बिन फुलफिल्ड सो द्याट बिकम्स यो गरेन द्याट इज कल क्विट प्रोको यो गरेन दिस इज फर द्याट राइट सो देन प्रमोसन दिएन हरासमेन्ट गयो सो कुनै पनि इभन द्याट हरासमेन्ट बेस्ड अन द नेचर अफ सेक्सुअल फेभर डिनाई गर्दाखेरि हरास द्याट अल्सो कम्स अ सेक्सुअल हरासमेन्ट मलाई लाग्छ सेक्सुअल हरासमेन्टको परिभाषा अलिकति मतलब क्लियरली समाजमा पुगेको छैन र त्यो पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि छ र मान्छेमा एउटा फियर पनि दिएको छ एक्ट प्रपरली इम्प्लिमेन्ट भएको छैन जहाँ एक्ट प्रपरली इम्प्लिमेन्ट भयो गर्दाखेरि चाहिँ आई डोन्ट थिङ्क सो देयर विल बी अ फेयर फ्याक्टर बिकज राम्रो इम्प्लिमेन्ट सिस्टम पुट इन प्लेस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा वर्क स्पेस चाहिँ सबैको लागि राम्रो हुन्छ इट्स अ रेस्पेक्टफुल सपोजिङ से कोही वुमेन छ विदाउट टचिङ यु सुड आस्क अबाउट इट वर्क पर्फर्मेन्स कसरी गऱ्यो वाट इज द वर्क यु हेभ डन वाट इज देयर वी क्यान सेयर अबाउट इट बट यु क्यान कमेन्ट अन द क्लथ यु क्यान कमेन्ट अन समथिङ अ पर्सन हु इज सेयिङ द्याट no I don't like this when a person says I don't like it that's the end of it so unwelcome that will be considered as a no means no no means no so that is how it is to be seen but then I see that is still long way to go in terms of implementation so हामीले यो एडिसनमा यो जुन सेक्सुअल हरासमेन्ट एट वर्क प्लेसको लेन्थ एन्ड ब्रेथ पर्सपेक्टिभलाई डिस्कसन गऱ्यौँ है करेक्ट एन्ड आइ एम स्योर मेनी वुमेन हु आर वाचिङ दिस इन्टरभ्यू राइट नाउ है आई एम स्योर दे आर एन्करेज टु लाइक यु नो कम आउट एन्ड स्पिक अप किनभने अब कतिवटा सर्कमस्टान्सेसले गर्दाखेरि सायद उहाँले रिपोर्ट गर्नु सकेको छैन नि सो वाट वुड बी योर मेसेज टु अल दोज वुमेन हु आर साइलेन्टली फेसिङ दिस काइन्ड अफ एट्रोसिटिज Yes, एउटा तपाईलाई शेयर गर्नु इफ पीपल से I was called once before I'm coming to that point I would like to share that I was called by Volunteer Health Association छ यहाँ VAS you remember works on health and education को एरियामा सोशल वर्क प्रयोग गर्छ उहाँले मलाई एकताल एडोलेसेन्ट एडुकेशन्स भनेर उहाँहरूको के प्रोग्राम थियो र होल डिस्ट्रिक्टको नानीहरू एडोलेसेन्ट चिल्ड्रनहरूलाई चाहिँ ट्रेनिङ दिँदा उहाँले मलाई रिसोर्स पर्सन 3 दिनको लागि बोलाउनु भएको थियो एन्ड आई टुक मलाई चाहिँ त्यस्तो चिज मनपर्छ किनभने समाजमा राम्रो काम गर्ने हामी पढे लेखेको मान्छेको समाज टुवर्ड्स वी हेभ अ ओ टु ड्युटी हामीले गर्नुपर्छ आफ्नो लाइभलीहुड होइन हाम्रो समाज सेवा हामीले समाजमा कति मद्दत गर्नु कन्ट्रिब्युसन आई थिङ्क द्याट इज अ प्यारामाउन्ट त्यसले गर्दा म आई जस्ट टुक इट देन आई सेड आई जस्ट ग्र्याब द चान्स एन्ड आई वेन्ट एन्ड आई डिड द ट्रेनिङ प्रोग्राम सो त्यो ट्रेनिङ प्रोग्राम नानीहरूलाई मैले भन्यो सेक्सुअल ह्यारासमेन्ट यो नानीहरू टु अनि स्कुलमा प्राय टिचरको कुराहरू पनि पुरा यो हो यो त्यसलाई चाहिँ यसलाई मानिँदैन यसलाई मानिन्छ सेक्सुअल ह्यारासमेन्ट यौन शोषणलाई चाहिँ यसलाई भनिन्छ र मैले भने कि नानीहरू अब यो क्लासमा 30 स्टुडेन्ट डिस्ट्रिक्ट वाइज उहाँले बोलाउनु भएको थियो देन आई टोल्ड द चिल्ड्रन तपाईँहरूले यो स्कुलमा चाहिँ कसले चाहिँ फेस गरेन यो 30 जनामा हात उठाउनु सिक्छ देयर वाज नट अ सिङ्गल चाइल्ड हु हेज नट रेज अ ह्यान्ड बिकज इट्स अलवेज द्याट स्कुलमा टिचरको बेला के गर्यो भने लेख्दैछ राम्रो पढ्दैछ भने ठ्याक्कै पछाडि ढाडमा ड्याममै हिँडाइहाल्छ विच वाज नट नेसेसरी एज सच त्यही कारण इफ यु सी इन द फरेन कन्ट्री बाउ आमा नानीहरूको पनि आफ्नो आफ्नो हुन्छ आउँदा पनि पहिला टकटक नक गर्नु भन्छ दिस आर द प्राइभेट स्पेस भन्ने कुरा हुन्छ नि यु कान्ट जस्ट वक इन यु कान्ट टच एनीबडी बडी इज अ प्राइभेट स्पेस सो सम पिपल मे लाइक इट टचिङ सम मे नट लाइक इट सो देयरफोर यु हेभ टु रेस्पेक्ट द्याट स्पेस त्यसले गर्दाखेरि चाहिँ त्यो खालको त देयर वाज नट अ सिङ्गल आई वाज ह्याप्ड बट आई समवेयर आई न्यू द्याट थिङ्स आर ह्यापनिङ बट नानीहरूलाई पनि याद छैन कि यसलाई चाहिँ यो भनिन्छ र भन्यो भने चाहिँ कहाँ जानु दे डिन्ट नो स्टिल फर इक्जाम्पल अनअर्गनाइज सेक्टर लाइक घरमा डोमेस्टिक हेल्पर लोकल लेभल कमिटी हुनुपर्छ एलसिसी भन्छ डिस्ट्रिक्ट कलेक्टरको लेभलमा नोडल अफिसर अपोइन्ट गर्नुहुन्छ बट भेरी फ्यु नोज अबाउट दोज फ्याक्ट्स अन्त नि गएर चाहिँ इनिसिएटिभ गर्नुपर्छ गाउँमा सो आई टोल्ड नानीहरूलाई पुलिसलाई भन्नु पुलिसमा जानु हेजिटेसन हुन्छ पहिला चाहिँ तिमी किन गएको कति बजी गएको के गएको किन गएको तिम्रो कस्तो छ रिलेसन द नम्बर अफ क्वेसन कम्स नो एट्याकिङ त्यसै कारणले गर्दाखेरि तपाईँले भन्नुभयो कनेक्टिङ विथ द्याट सेक्सुअल ह्यारासमेन्ट पनि मलाई लाग्छ अनलेस एन्ड अन्टिल कम्प्लेन कमिटीहरूलाई वेल ओरिएन्टेसन टाइमली ट्रेनिङ र केस राम्रोसँग डिल गर्नु सकेन भने आई थिङ्क इट्स अ भिक्टिमाइजिङ द विक्टिम फर्दर हुन्छ बट आई क्यानट सजेस्ट अल्सो टु आउनु बोल्डली
केस गर्नु भनेर पनि आई फिल लिटल हेजिटेन्ट बिकज आई डु नट नो कस्तो कमिटी बनेको छ, कस्तो पाराले डिल गर्छ, उहाँलाई बडी ल्याङ्ग्वेजलाई अब सपोजिङ से फर इक्जाम्पल कम्प्लेन कमिटी छ, टाउकोदेखि मुनिदेखि हेरिबस्यो, उसलाई हेरेर हाँस्यो अलिकति, दे आर ट्रेन्ड हाउ युर बडी ल्याङ्ग्वेज सुड बी एज अ कम्प्लेन कमिटीको कमिटी मेम्बर पनि जो पाए त्यो हुँदैन, जसले चाहिँ यो मुद्दामा काम गरेको धेरै साल काम गरेको एक्सपिरियन्स छ। प्रायः हेर्नुहोस् तपाईँले कोही गरेको हुँदैन, एक दुईवटा केस हियर एन्ड देयर गरेकोहरू हुन्छ, त्यस्तो एक्सपिरियन्स कोही राखेको हुँदैन। त्यसले गर्दा त्यो लेडीहरू हुन्छ जुन समाजको जुन चाहिँ डुज एन्ड डोन्टमा राखिरहेको छ। तिमी त अन्त बेलुका त कहाँ हिँडिबसेको, छोरी चेली मान्छे घरैमा बस्नुपर्ने थियो नि, पहिला त क्वेसन आइदिइहाल्छ। त्यो सोध्ने बित्तिकै त्यो त्यो भिक्टिमलाई त अनकम्फर्टेबल भइहाल्यो नि, ला मैले त न्याय पाउने होइन रहेछ भनेर। त्यसले गर्दा क्वेसन पनि कमिटीको चाहिँ सोध्नु, कमिटीले पहिला चाहिँ कम्फर्टेबल, म आफै जस्तो तपाईँले भनिहाल्यो डिफेन्स गभर्मेन्ट अफ इन्डियाले डिफेन्समा एउटा केस थियो, म आई वाज एक्सटर्नल मेम्बर, सो त्यहाँ यति राम्रो ट्रेनिङ गरेको थियो उहाँहरूलाई। यस्तो छ कि पहिला चाहिँ कम्फर्टेबल बनाउँछ, बस्नुहोस् तपाईँ, चिया खान्छ, एकछिन क्याजुअल कन्भर्सेसन हुन्छ, सो द्याट यु बिकम। तपाईँले कम्प्लेन गर्दा एकदमै स्ट्रेन्जर अनर आयो गर्दाखेरि फर्स्ट अफ अल यु आर नट कम्फर्टेबल एट अल हाउ टु start your conversation. So you have to make the roll back the conversation. So how would you start the conversation? So कहाँ छु अरे तिमीलाई, कहाँ छ, के भयो अरे, तिमी त राम्रो लेखेको छैन रहेछ, खोइ तिम्रो एफिडेभिट पनि छैन रहेछ, खोइ तिम्रो यो छैन, बहिनी फेरि लेखेर राम्रोसँग लेखेर दिनु ल भनेपछि त हरासमेन्ट उल्टा भयो नि त। त्यसले गर्दा स्टिल आई थिङ्क माई हम्बल रिक्वेस्ट इज टु ट्रेन अल द इन्टरनल कम्प्लेन कमिटी। र भनेको मतलब जुन चाहिँ भिक्टिम्सहरू छ, तपाईँले राइटली भन्नुभयो, सप्रेस गरेर होइन, तपाईँले कम्प्लेन गर्नुपर्छ, तर गर्नु अगाडि एउटा चिज चाहिँ याद राख्नु पऱ्यो कि के छ भन्दाखेरि एभिडेन्स प्रुफ चाहिँ राख्नु पऱ्यो। तपाईँलाई एसएमएस गरे अरे राति, पोर्नोग्राफी अननेसेसरी एसएमएस गर्यो, तपाईँलाई घरिघरि आई लभ यु भन्ने 10 खेप छ, प्लिज आई ट्रिट यु लाइक माई ब्रदर, प्लिज डोन्ट सेन्ड मी द्याट मेसेज अगेन एन्ड अगेन, बट स्टिल द्याट पर्सन किप अन सेन्डिङ यु द्याट मेसेज गरेर कि त के नराम्रो राम्रो के अरे वाट यु कल द्याट एकदम सेक्सुअल इन कोनोटेसन भएको त्यस्तोहरू पठायो भने चाहिँ तपाईँले सबै सेभ गरेर राख्नु, टाइमिङ राख्नु सक्नु। अन्त कसैले अफिसमा काम गर्दैछ भने साथीभाइ लगेर जानु, प्रुफ साथीभाइसँग प्रुफ सेयर गर्नु, प्रुफ सेयर गरेर जति सक्दो एभिडेन्स चाहिँ राख्नुहोस् र चिठी राम्रोसँग लेख्नुहोस्, कमिटीमा लेखेर एकताल दिएको छ भने पढ्नुहोस्, उहाँले तपाईँले एक्ज्याक्टली भनेको लेखेको छ कि छैन। र कमिटीको रिपोर्टलाई च्यालेन्ज हमेसा गर्नुसक्छ हाइकोर्टमा, कमिटीको त रिपोर्ट तपाईँले भनेको अनुसार गरेन के गरे। तर अफकोर्स कमिटीले दुईजना पार्टीलाई नेचुरल जस्टिस भन्छ, हाम्रो दुईपट्टिलाई सुनाइ गर्छ, केटालाई पनि नोटिस काटिन्छ, उहाँलाई पनि भन्नु दिन्छ, उहाँलाई पनि कोही बेला साथमा राखेर गर्छ, कोही बेला भन्छ होइन म हामी अलग अलग गर्छु भन्छ, अलग अलग सुनेर हुन्छ। तर यति हो अब एकदमै एभिडेन्स चाहिँ राख्नु पऱ्यो तपाईँले, किनभने लास्टमा कमिटीले प्रुफ बिना सबुत बिना तपाईँलाई सोध्छ कहिले के भयो, तपाईँको सबुत छैन, इमोसनल भएर डिलिट गर्यो के गर्यो भने तपाईँको केस साबुत हुनु सक्दैन, सकेन भने लुज भयो भने त्यहाँनिर भरे फल्स कम्प्लेन भनेर त्यो कानुनमा छ, फल्स कम्प्लेन गरेर उल्टा उसलाई कम्प्लेन गर्नु सकिन्छ, उल्टा उसले काम लुज गर्छ, उल्टा समाजमा स्टिग्मेटाइज हुने। हुनु त के न यो त यति हो, पर्पिटेटर जसले गर्यो उसलाई सेम भन्ने अहिले हामीले छ नेम एन्ड सेम, यु सुड नट अ भिक्टिम सुड नट फिल अ सेम बिकज भिक्टिम हेज नट डन एनिथिङ रङ। त्यसले गर्दाखेरि भिक्टिमले चाहिँ आँट लाएर भन्नु पर्यो नेम एन्ड सेम, नेम एन्ड सेम त्यो चाहिँ गर्ने जरुरी छ। जबसम्म नेम एन्ड सेम गर्दैन, प्रुफ ठक्कसँग राख्दैन, यो मुद्दा आजको भोलि समाजमा जाने छैन, यो मुद्दाहरू अन्डरग्राउन्ड भइरहेको हुन्छ, यो मुद्दा यो लेडिजहरू कोही अब भल्नरेबल केटीहरूले फेस गरिरहने चान्सेस छ। त्यसले गर्दा द्याट इज वाट माई मेसेज इज अल। यस यस एकदमै हामीले इलाबोरेट डिस्कसन गऱ्यौँ है, एन्ड म्याम थ्याङ्क यू सो मच फर दिस आई ओपनिङ लाइक इन्टरभ्यू है। अनि हामीलाई आशा छ कि दर्शकहरूले पनि धेरैले है मतलब यो एस्पेक्टको बारेमा, यो एक्टको बारेमा बुझ्नुभयो होला। फ्युचरमा हामी फेरि अन्य टपिक्सहरूलाई लिएर हामी डिस्कसन गर्नेछौँ, यसरी लेन्थ एन्ड ब्रेथमा विल ट्राई टु डिकन्स्ट्रक्ट एन्ड लाइक डु डाइसेक्सन अफ द एक्ट्स है, च्यालेन्जेसहरू के छ, फ्लजहरू के छ यो गर्नेछौँ। एन्ड थ्याङ्क यू सो मच फर तपाईँलाई पनि धन्यवाद, एकदमै धन्यवाद। हाम्रो आई थिङ्क द्याट अडियन्स हुएभर इज will see also this, it will send a message also. Yes, okay, please take it into the progressive खुला
पाराले हेर्नु पर्यो जस्तो इक्जाम्पल आई रियली लाइक द्याट सकेर पनि कन्क्लुड गरेर पनि जुन चाहिँ हाम्रो त्यो केस वाज भेरी गुड नो द्याट रूपम बजाज विच वाज द फर्स्ट केस त्यति बेला त एक्ट पनि बनेको थिएन रूपम बजाज वाट रूपम बजाज वेन सी फाइल्ड अ केस एगेन्स्ट डिजिपी को पंजाब को वो वाज दैट गिल so it is she said beautifully it is not that she said Rupam Bajaj said she fought till Supreme Court सम्म केस पुग्यो र उहाँले लास्ट मेसेज के दिनुभयो मलाई साह्रो राम्रो लाग्छ मेसेज दियो कि मेरो गिलपट्टि मेरो कुनै गिला सुका थिएन ऊ माथि भन्नु के छैन उसको जुन विचार थियो सोचधार नारीपट्टि सोच थियो र जस्तो उसले हिँड्दाखेरि एउटा नारीलाई कोन्डोमा ट्याक्क प्याट गर्यो ब्याकमा प्याक विच आई डिड नट लाइक यो माइन्डसेट र यो हाम्रो प्रोग्रामलाई पनि खुल्ला विचार खुल्ला माइन्डसेटले हेर्नुहोस् देन यु विल गेट अ क्लियर पर्सपेक्टिभ थ्याङ्क यू भेरी मच सो मच म्याम अनि तपाईँहरूले पनि मुनि कमेन्ट बक्समा आफ्नो विचार पठाउन सक्नुहुनेछ हामी अन्य यस्तै डिस्कसन लिएर फेरि तपाईँहरू माझ उपस्थित हुनेछौँ तबसम्मको लागि हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस् नमस्कार